एफपी ग्रोथ एल्गोरिदम छ पढ्नु पर्ने हामीले FP growth algorithm is an alternative way to find frequent item sets without using candidate generations, thus improving performance. Candidate set अलिकति large हुन्छ हैन त्यो चाहिँ हाम्रो अप्रायरी एल्गोरिदम को लिमिटेसन थियो त्यसैले विदाउट जेनरेटिङ क्यान्डिडेट सेट्स हाम्रो फ्रिक्वेन्ट प्याटर्न्सहरु आइडेन्टिफाई गर्छ एफपी ग्रोथ एल्गोरिदम It uses divide and conquer strategy. The core of this method is the use of a special data structure named frequent pattern tree (FP tree). A special type of data structure हो यो हैन त्यो data structure बनाउँछौं हामीले त्यो भएर एल्गोरिदम को नेम चाहिँ एफपी ग्रोथ एल्गोरिदम चाहिँ त्यो भएर लेखेको हो which retains the item set association information. त्यो आइटम सेटहरुको एसोसिएसन कस्तो छ भनेर त्यो एफपी ट्री मा हामीले रिप्रेजेन्ट गरे हुन्छ this algorithm uses two step approach. Step 1, build a compact data structure called FP tree. It is built using two passes over the data set. अनि अब यसमा चाहिँ सबभन्दा फर्स्ट स्टेप चाहिँ एफपी ट्री बनाउने हो एफपी ट्री बनाउनको लागि फेरि दुईटा पास चाहिन्छ हामीलाई त्यो दुईटा पास के हो हामीले एकछिनमा हेरौँ फेरि अनि स्टेप 2 एक्सट्र्याक्ट फ्रिक्वेन्ट आइटम सेट्स डाइरेक्टली फ्रम एफपी ट्री बाइ ट्राभर्सिङ थ्रु एफपी ट्री त्यसपछि चाहिँ फ्रिक्वेन्ट प्याटर्न चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने अर्को स्टेप चाहिँ अब यसमा चाहिँ एफपी ट्री कन्स्ट्रक्सन कसरी गर्ने scan the data set and find support for each data item discard infrequent items सुरुमा त फर्स्ट डेटाबेस स्क्यान गर्ने सबैको सपोर्ट काउन्ट फाइन्ड आउट गर्ने इनफ्रिक्वेन्ट आइटमलाई डिस्कार्ड गर्दैन अनि त्यसपछि फ्रिक्वेन्ट आइटम्सहरु जुन जुन छन् तिनीहरुलाई डिक्रिजिङ अर्डर अफ देयर सपोर्ट मा अरेन्ज आइटम्स इन द डिक्रिजिङ अर्डर अफ सपोर्ट फ्रिक्वेन्ट आइटम्सहरु जुन जुन छन् तिनीहरुलाई डिक्रिजिङ अर्डर अफ सपोर्ट मा अरेन्ज गरेर अब मैले यहाँनेर यतिकै भन्नु भन्दा म एक्जाम्पलमै गएर यहाँ पनि सँगसँगै देखाउँछु हैन पास 1 त केही थिएन सजिलै थियो अस्तिकै एक्जाम्पल हो सेम हाम्रो एक्जाम्पल प्रायरी एल्गोरिदम युज गर्दा पढ्दाखेरि हामीले जुन एल्गोरिदम हामीले पढाएको थियौं त्यो एल्गोरिदम त्यो जुन प्रब्लम हामीले पढाएको थियौं जुन एक्जाम्पल त्यो एक्जाम्पल यहाँ पनि गरिरहेको छु एभ्रीथिङ सेम मिनिमम सपोर्ट काउन्ट इज 22%, minimum confidence is 70%, database is also same. अब यहाँनिर चाहिँ अप्रायरी नभएर अप्रायरी नै रहिरहेको रहेछ एफपी ग्रोथ भन्नु पर्यो and finally we have to generate FP growth algorithm use गरेर frequent item sets or find out गर्ने and then generate association rules using minimum support and minimum confidence. This is the transaction database we have given. Now, first step is very simple. Item set, find support count for every item set, and discard infrequent items if there are some infrequent items, then we have to discard those items. But यहाँ चाहिँ अब हाम्रो पहिला मैले यो सपोर्ट काउन्ट कसरी निकाल्ने भनेर पहिला पनि भनेको थिए I1
is present in 6 transactions. 1, 2, 3, 4, 5, 6. I1. Therefore, support count is of I1 is 6. I2 is present in 7 transactions. 1, 2, 3, 4, 5, 6, 7. Similarly, we can find support count for every item. Minimum support count भन्दा हाम्रो minimum support count चाहिँ 2 छ. If any item have the support below the minimum support count, then we have to discard those items. तर यहाँनिर चाहिँ सबै चाहिँ के छ, minimum support count भन्दा बढी नै छ सबैको. Therefore सबै आयो यहाँ. Now we have to arrange items in decreasing order of support count. I2 माथि गयो, I1, I3, I4, I5 इक्वल हुँदा जुन अगाडि पछाडि भए पनि हुन्छ हैन. This is the pass 1. Pass step 1 को पनि pass 1. First step हामीले त्यही भनेको. Step 1 को pass 1 सक्यो यहाँ. Pass 2. अब FP ट्री बनाउँछौं हामीले pass 2 मा. अब FP ट्री कसरी बनाउने भन्ने कुरा बुझ्नु पर्यो है. Create a root of the tree labeled with null. ट्री को रूट हो यो null भनेको छ. null भएकै रूट राख्ने, एउटा null रूट राख्ने. Scan database again, process items in each transaction in decreasing order of support count and create branch for each transaction. के भनेको हो भन्दाखेरि यहाँ हेर्नुस् है, डेटाबेसलाई पनि उता लग्छु भनेर सिम्पल लागि मात्र लगिराउ म डेटाबेस. ओके, एभ्री ट्रान्ज्याक्सन हेर्नु पर्छ है हामीले. एभ्री ट्रान्ज्याक्सन हेर्ने. एभ्री ट्रान्ज्याक्सन हेरेर त्यो ट्रान्ज्याक्सनमा भएको आइटमहरुलाई डिक्रिजिङ अर्डरमा के भनेको छ हैन. Scan the database again. Process items in each transaction in descending order of support count and create branch for each transaction. Okay? Decreasing order of support count. Decreasing order of support count यही छ हाम्रो. यही ट्री मा यहाँ पनि छ. यही हो अर्डर छ. I2, I1, I3, I5, I4, I5. यही अर्डर मा हामीले प्रोसेस गर्नु पर्छ. एभ्री ट्रान्ज्याक्सन को आइटम छ. जस्तो first 200 list of items I1, I2, I5, but we have to process these items in order I2, I1, I5. Decreasing order of support count of processing गर्नु पर्यो. I2, I1, I5. यहाँ हेर्नुस् है, I2 अनि I1 यो ट्री बनिरहेछ. I2 यो अहिले यो एरोहरु छोड्दिनुस्, यताबाट आएको डटेड एरोहरु छोड्दिनुस् है. डटेड एरोहरु म लास्टमा भन्छु. यो ट्री मात्रै बनाएको हेर्नुस्. नल I2, I1, I5 यो ब्रान्च बनिरहेछ. यहाँ हेर्नुस् है, I2, I1, I5. अब यहाँनिर ओके बेटर चाहिँ
जो हाम्रो डेटाबेस ट्रान्ज्याक्सन डेटाबेस छ यो चाहिँ हाम्रो ट्री ओके अब यसमा यो पछाडिपट्टिको नम्बर जुन राखिरहेछ है यो नम्बर चाहिँ सुरुमा 111 नै हुन्छ है अहिलेसम्म चाहिँ मैले त्यो नम्बरिङलाई मात्रै हेर्दैछु है अहिलेसम्म चाहिँ ल म यो नम्बरिङ चाहिँ फेरि राखिदिन्छु है त I2 1 भएको हो सुरुमा पछि बढ्दै जान्छ त्यसरी 7 भएको हो खासमा हैन I2 1 हो यो पनि सुरुमा ठाउँ नै नपुग्ला जस्तो रहेछ गाह्रो होला जस्तो रहेछ जस्ट अहिले चाहिँ I2 1 छ है मैले यहाँ त्यहाँनिर लेख्नु भन्दा सुरुमा चाहिँ त्यहाँनिर I2 को नोडको काउन्ट लेखिरा हो है मैले नोडको काउन्ट I2 पनि 1 छ अनि I4 पनि 1 I1 पनि 1 छ I5 पनि 1 हुन्छ यो ब्रान्च है I2 I1 I5 1 1 1 नै हुन्छ सबै सुरुमा है 1 यो सुरुमै 4 7 आएको हैन now let's look at another transaction T200 I2 I4 ठीक छ अर्डर I2 I4 यही अर्डरमा हेर्नु पर्यो I2 I4 यो I4 पनि 1 भयो I2 चाहिँ 2 भयो अब 2 भइसक्यो I2 I4 यो I4 हो है यो I4 1 छ फेरि आयो भने 2 हुने हो हैन त्यो I4 फेरि मल्टिपल ठाउँमा पनि I4 आउन सक्छ त्यो कुन I4 हो भनेर बुझ्नु पर्छ हामीले I4 पनि 1 छ माथिको I4 अनि त्यसपछि look at another transaction T300 I2 I3 order is okay I2 I3 ठीक छ I2 I3 I3 पनि 1 भयो I2 चाहिँ 3 भइसक्यो सर नोड कहाँ राख्ने अनि कसरी लिंक गर्ने भन्ने चाहिँ कसरी थाहा पाउने के रे नोड कहाँ राख्ने अनि कसरी लिंक गर्ने भन्ने चाहिँ कसरी थाहा पाउने नोड त जसरी यही जस्तो यो अर्डरमा जुन हेरिरहेको छु मैले त्यही अर्डरमा हेर्ने हो नि जस्तो यहाँनिर I2 I1 I5 त्यसरी नै जाने हो I2 I1 I5 दोस्रोमा I2 I4 I2 I4 I2 I4 यो अर्डरमा जाने हो अनि I2 I3 I2 I3 हैन अरु यो लिंकहरुको यो डटेड लिंकहरुको चाहिँ म भन्छु फेरि अनि पहिला ट्रीमा यो डटेड लिंकहरु छोड्दिनुस् अहिले अनि म भन्छु फेरि त्यसको छुट्टै I2 I3 म जस्ताको त्यस्तैमा गरिरहेको छु केही पनि गरिरहेको छैन फरक ब्रान्च बनाउनु पर्ने ठाउँमा म भनिहाल्छु अनि T400 I2 I1 I4 I2 I1 I4 तल जानु भएन नि त I4 यता I4 छैन नि त
I2 I1 बाट I4 भएको भयो त त्यही जान्थ्यौं हैन तर I2 I1 बाट I4 त अहिलेसम्म छैन नयाँ नोड बनाउनु पर्यो I2 I1 I4 हैन यो I4 पनि 1 हो I2 चाहिँ 4 भयो I1 चाहिँ 2 भयो I2 I1 I4 अलरेडी छ भने काउन्ट बढाउनुस् त्यो नोडको हैन अलरेडी छैन भने नयाँ नोड बनाउनुस् अलरेडी छ भने जस्ट काउन्ट बढाउने हो नयाँ नोड बनाउने हैन अलरेडी छैन भनेपछि मात्रै नोड बनाउने हो जस्तो फेरि I2 I4 यहाँको I4 काउन्ट गर्न मिल्दैन I2 I4 पछि I4 हो नि त I2 को चाइल्ड I4 बनाउनु पर्यो I2 I1 I4 यो I4 लाई यहाँ लगेर जोड्न मिल्दैन I2 I1 I2 I1 पछि I4 हो नि त हैन यहाँनेर छ भने काउन्ट बढाउने छैन भने अर्को चाइल्ड बनाउने सर यो फिगर चाहिँ फेरि बनाउन अलि सजिलो होला यो सबै मेस भयो सबै के रे यो फिगर फेरि बनाउन सर यो सबै मेसी भयो के अलिकति किबो जस्तो भयो एक्सक्यूज मी सर बना सरलाई के यो डिजिटल बोर्ड आवश्यक पर्छ र यो फिगर बनाउँदाखेरि हामीले कलेजसँग कुरा गरिरहेको थियौं ल ठीक छ म फिगर बनाउँछु अनि के अरे पेन्टमा गाह्रो भयो भने चाहिँ कलेजले डिजिटल बोर्ड नि प्रोभाइड गर्छ रे सर त्यस्तो गाह्रो भयो भने चाहिँ भन्नु न ओके सुरुमा त नल नोड बनाउनु पर्यो एउटा नल त्यसपछि फर्स्ट हेरौँ हामीले फर्स्ट ट्रान्ज्याक्सन I2 I1 I4 त्यो अर्डरमा प्रोसेसिङ गर्ने हो अब त्यही अनुसारले नोड राख्दै जानुपर्छ हामीले I2 यहीँनिर राखिदिन्छु म अहिले 1 छ I2 I1 I4 I1 I4 नल भयो नलको भयो I2 I1 I4 जस्ताको त्यस्तै राख्दे 1 1 1 सुरुमा हजुर अघि मैले भनेको कुरा हजुर सरले सुन्नु भएन क्या भन न मैले चाहिँ के भनेको थिएँ भन्दा यो सर हाम्रो यो फिगरहरू बनाउन पेन्टमा गाह्रो हुन्छ भने कलेजले चाहिँ डिजिटल बोर्ड प्रोभाइड गर्ने भनेको के ए त्यो उ बनाउँदा उ अनि हाम्रो त यो अल्गोरिदमहरू अब भइरहेको छ नि त है
ओहो त्यही भएर अनि कलेजलाई डिजिटल बोर्ड प्रोभाइड गरिन्छ यदि सरहरूले माग्नु भयो भने भनेछ। अनि हजुरलाई यसो चाहिन्छ भने हामी पनि भनिदिन्छौँ। डिजिटल बोर्ड भने ऊ होइन त्यो राइटिङ प्याड? सर के त्यो सबै अब मोबाइलबाट भने मोबाइल स्ट्यान्ड के हामी प्रोभाइड गर्छौँ भनिरहेको कलेजले। त्यो राइटिङ प्याड चाहिँ राइटिङ प्याडमा लेख्नै गाह्रो हुन्छ कि। मैले राइटिङ प्याड मसँगै छ होइन। हजुर सर। त्यो कि त सिधै व्हाइट प्याडमा बोर्डमा गरेपछि मात्रै हो, व्हाइट बोर्डबाट ब्रोडकास्ट गरेपछि मात्रै हो। होइन भनेपछि चाहिँ यो राइटिङ प्याड चाहिँ कस्तो हुन्छ भनेपछि लेख्ने अन्दाजै हुने रहेनछ कि। हजुर। अनि त्यो भएको हुनाले चाहिँ खै मलाई त मसँग अलरेडी छ राइटिङ प्याड, युज नगरेर मात्रै हो, त्यो युज गर्नै सकिरहेन के। ए अनि सर यो राइटिङ प्याड बाहेक अरू अल्टरनेटिभ के होला सर? खै अब अल्टरनेट अब कि त व्हाइट बोर्डमा पढाएर अनि सिधै अब गर्ने हो। ए व्हाइट बोर्ड त अब पोसिबल नहोला है हजुर अब गर्न। होइन पोसिबल त होला अब, तर त्यसमा पनि झन् तिमीहरूले देख्दाखेरि कस्तो देख्ने हो भन्ने कुरा हो। होइन होइन तिमीहरू धेरै उ नगर, नडराउ। मेरो विचारमा चाहिँ यो यसमा ट्री बनाउनु पर्ने भएको हुनाले गाह्रो भएको हो। अरू ठाउँमा चाहिँ त्यस्तो गाह्रो क्यालकुलेसन हुन्छ, क्यालकुलेसन त हाम्रो यहीँ फटाफट भइहाल्छ यतिकै। यसमा ट्री बनाउनलाई मात्रै गाह्रो भएको हो, ट्री नबनाउनु पर्ने ठाउँमा त खासै गाह्रो हुँदैन नि, फटाफट भइहाल्छ यहीँ। ए हस् सर, हुन्छ हुन्छ। ओके, सेकेन्ड ट्रान्ज्याक्सन हेरौँ। T200 I2 I4 अर्डर ठिक छ कि छैन पहिला चेक गर्नुपर्छ है। I2 I4 ठिक हो, I2 I4 डिक्रिजिङ अर्डरमा। अब I2 त यही छ, यसैको काउन्ट बढाइदिने। I2 I4 छैन, I2 पछि I4 अर्को नोट थप्नु पर्यो। सर मैले सुरुमा I2 I1 I4 लेखेकै बुझिन। सुरुमा यो I2 I1 I4 लेखेको छ नि, यो नै बुझिन मैले। अनि के नबुझ्या भने कि I2 I1 I4 जस्ता त्यस्तै चाइल्ड बनाइदिने क्या। यो पहिला त डिक्रिजिङ अर्डरमा राख पहिला यसलाई। अर्डर यो अर्डर त यहाँ छ नि त हाम्रो, यो अर्डरमा राख्ने हो क्या पहिला हामीले। I2 I1 I3 I4 I5 यो अर्डरमा राख्नुपर्छ पहिला चाहिँ। अब यहाँ चाहिँ अब हाम्रो I1 सुरुमा राख्न पाइएन नि त, हाम्रो सपोर्ट काउन्ट I2 को धेरै छ। त्यसैले चाहिँ I1 I2 I5 जस्ताको त्यस्तै प्रोसेसिङ गर्ने होइन, पहिला त्यसलाई एरेन्ज गर्ने। डिक्रिजिङ अर्डर अफ ट्रान्ज्याक्सनमा त I5 छ नि त, I4 छैन नि। I5 हो नि त, त्यो भन न बरु। यहाँनिर मेरो झुक्किएको हो। अब ठिक छ होइन? यस सर, ठिक छ सर। अब ओके, 111 आयो सबैको। त्यसपछि 200 I2 I4 I2 यही छ, I2 2 भयो सिम्पली। I4 अर्को चाइल्ड बनाउनु पर्यो, अर्को नोट बनाउनु पर्यो। I4 1 हो, I4 है 1। अनि त्यसपछि T300 हेरौँ। I2 I3 अर्डर ठिक छ कि छैन चेक गर। I2 I3 ठिक छ अर्डर। I2 यही छ होइन? I2 यही छ भने I2 3 भयो, I2 I3 फेरि अर्को नोट बनाउनु पर्यो। I2 I3 पनि 1 भयो। त्यसपछि चाहिँ हाम्रो फेरि एनोदर T400 हेरौँ। I1 I2 I4। अब I1 I2 I4 त्यो अर्डर होइन हाम्रो। यहाँ हेरौँ त, I2 सुरुमा आउनु पर्छ, I2 I1 I4 प्रोसेसिङ गर्नु पर्यो। यसलाई अर्डर मिलाउँदाखेरि यो I2 पहिला आउँछ, I1 पछि जान्छ, I2 I1 I4। त्यसमा एरो हालिहाल्छु पहिला। I2 I1 I4, I2 यो 4 भयो, I1 यो 2 भयो, I2 I1 I4। I4 चाहिँ माथि छ, यहाँ छैन नि त I4। I2 I1 पछि I4 चाहियो नि त मलाई त, अर्को नोट राख्नु पर्यो।
I2 I1 I4 त्यसपछि T500 I1 I3 now अब नल पछि नल त रुट नोड हो I1 नै छैन सुरुमा I1 I3 अर्को ब्रान्च बनाउनु पर्यो नलबाट किनभने I1 छैन नि त अहिलेसम्म त I2 आइरहेको थियो हैन अब चाहिँ के आयो त 500 मा I1 I3 आयो नल पछि I1 त छैन हैन भनेपछि हामीले के बनाउनु पर्यो नलबाट सेपरेट ब्रान्च बनाउनु पर्यो I1 वानै भयो I3 अर्को I1 पछि I3 ओके त्यसपछि T600 हेरौं T500 हेरौं त हेरिसक्यौं I1 I3 600 I2 I3 I2 5 भयो अनि I2 I3 I2 I3 I3 यो 2 भयो दुईटै छ नयाँ नोड बनाउनु परेन 700 I1 I3 I1 2 भयो I3 पनि 2 भयो 800 I2 I1 I3 I5 होला प्रोसेसिङ गर्नुपर्ने अर्डर I2 I1 तल अर्डर हेरिरहेको छु म यहाँ I2 I1 I3 I5 हो I2 6 भयो I1 3 भयो I2 I1 I3 I2 I1 I3 अर्को चाइल्ड बनाउनु पर्यो I2 I1 I3 छैन नि त अहिलेसम्म अर्को चाइल्ड बनाउनु I3 वानै भयो I2 I1 I3 I5 I3 पछि I5 फेरि अर्को साइड one भयो त्यसपछि लास्टमा I1 I2 I3 छ I2 I1 I3 बनाएर प्रोसेसिङ गर्नु पर्यो I2 I1 I3 ओके ल यो हो हाम्रो एफपिट यही हो एफपिट बनेको नोड अलिकति तल माथि होला बनेको चाहिँ यही नै हो I3 2 हुन्छ होला हजुर I3 2 हुन्छ होला यो I3 हजुर यो I3 1 हो के अरे हैन हैन 2 2 हो हुन्छ 2 किनभने माथि पनि आयो दोस्रो चोटी पनि आयो यही हो हेर त यही एफपी हो I2 4 यो 1 I2 I1 I5 I2 I1 I5
I2 I1 I3 I5 I3 यो यतातिर आछ हाम्रो हैन I2 I1 I3 I5 यो यता यहाँ बीचमा राखेको छ I3 लाई त्यति मात्रै हो I2 I1 I4 I2 I1 I4 अनि त्यसपछि I2 I3 I2 I3 यहाँ छ त्यसपछि I2 I4 यहाँ छ हाम्रो I2 I4 बीचमा छ हाम्रो I2 I4 अनि त्यसपछि यतातिर चाहिँ I1 I3 I1 I3 त्यही हो ट्री एक्ज्याक्टली नाउ अब यसमा चाहिँ यति गरिसकेपछि यो हाम्रो यो लिंकहरु चाहिँ यो ट्राभर्सलको लागि मात्रै राख्ने हो हाम्रो ट्राभर्सल गर्न सजिलो होस् भनेर पोइन्टरहरु राख्ने गर्छ I2 को पोइन्टर यहाँ राख्ने I2 I1 को कुनै एउटा नोडको I1 मल्टिपल ठाउँमा छ भने एउटा नोड जस्तो I2 मल्टिपल ठाउँमा छ भने के गर्ने यहाँबाट यहाँ राख सुरुमा एउटा नोडको लिंक यहाँ राख्ने त्यसपछि अर्को नोडको लिंक फेरि यसमा राख्ने तर यहाँ I2 अर्को छैन त्यो भएर केही पनि गर्नु पर्दैन I1 मल्टिपल ठाउँमा छ नि त एउटा नोडको लिंक यहाँ राख्ने त्यसपछि I1 को अर्को नोडको लिंक यही राख्ने I1 ट्राभर्सल गर्न सजिलो होस् भनेर यस्तो गरेर हो I3 यहाँ I3 अर्को छ कि छैन हेर्ने हैन I3 अर्को पनि छ यसको लिंक यहाँ त्यसभन्दा अर्को पनि छ फेरि यसको लिंक I4 यो भइहाल्यो अब अर्को पनि छ भने यसको लिंक यहाँ I5 एउटा यो भइहाल्यो फेरि अर्को पनि छ यसको लिंक चाहिँ यहाँ यो ट्राभर्सलको लागि मात्रै हो यो पोइन्टरको काम चाहिँ अरु खासमा केही पनि हैन एक्चुअली अरु काम केही पनि छैन यहाँनेर हाम्रो प्रब्लमलाई सल्भ गर्ने यो हाम्रो जुन सोलुसन गरिरा छौं त्यो सोलुसनमा चाहिँ यो पोइन्टरहरुले केही पनि फरक पार्दैन जस्ट अब हाम्रो पछि चाहिँ इम्प्लिमेन्टेसन पर्पजमा चाहिँ ट्राभर्सल इजी होस् भनेर यस्तो गरेको ओके स्टेप 2 एफपी ट्री बन्यो हाम्रो एफपी ट्री यही हो त्यसपछि हाम्रो स्टेप 3 माइन एफपी ट्री बाइ युजिङ कन्डिसनल प्याटर्न बेसिस भन्छ यो स्टेप 1 फ्रिक्वेन्ट आइटम सेट माइन गर्नु एक्सट्र्याक्ट गर्नु extract frequent patterns from FP tree by using bottom up algorithm from leaves towards the root and construct its conditional pattern base which is subset of database that contains set of prefix paths in FP tree okay अब यहाँ चाहिँ हामीले यो कन्डिसनल प्याटर्न बेस बनाउनु पर्छ है सुरुमा यो कन्डिसनल प्याटर्न बेस I5 एभ्री आइटम को लागि बनाउने हो यो हाम्रो एभ्री आइटम को लागि कन्डिसनल प्याटर्न बेस I5 I4 I3 हैन I1 I2 को लागि बनाउने हो खासमा I2 को लागि छैन होला हैन अब यसमा चाहिँ अब हाम्रो कसरी बनाएको त भन्दाखेरि यही एफपी ट्री हेरेर बनाएको हो है यसमा चाहिँ I5 को लागि हेरौँ है त I5 को लागि चाहिँ हाम्रो I5 दुई ठाउँमा छ हाम्रो I5 एउटा यो छ एउटा यो छ
I2 I1 I2 I1 यहाँ हेर्नुस् है यसको प्रिफिक्स यो I5 को प्रिफिक्स यो ट्रीमा हेरौँ त I5 को प्रिफिक्स I2 I1 हो यो अनि 1 किन लेखेको हो यो 1 छ नि त I5 मा यहाँ 1 छ त्यहाँ भएर यहाँ पनि 1 लेखेको I5 मा जे छ त्यही नै लेख्ने अर्को I5 हेरौँ त यहाँ यो यहाँ अर्को I5 यहाँनिर छ यसको प्रिफिक्स कुन हो नि I2 I1 I3 I2 I1 I3 यहाँ पनि 1 किन लेखेको हो यही I5 मा 1 भएको I5 को कंडीशनल पैटर्न बेस दुईटा को मैले I5 को लेखे दुईटा आयो एउटा दुईटा प्रिफिक्स छ यसमा I2 I1 एउटा छ I2 I1 I3 अर्को छ I5 को लागि त्यो दुईटै लेख्नु I4 को लागि पनि हेरौँ त I4 I2 I1 prefix I2 I1 लिफ नोट्सहरु हेर्ने हो है I2 I1 अनि अर्को I4 यहाँनिर छ यो I2 मात्रै यसको प्रिफिक्स I2 मात्रै I2 मात्रै 1 1 दुईटैमा 1 1 छ यहाँ पनि 1 छ यहाँ पनि 1 छ त्यसैले हामीले पनि यहाँ पनि 1 राख्यौं यहाँ पनि 1 राख्यौं I5 I4 I3 एउटा यसको प्रिफिक्स I2 मात्रै एउटा I2 मात्रै I2 तर यहाँनिर 2 छ त्यो भएर हामीले यहाँ पनि 2 राखिरा छौं यहाँ हेर्नुस् त I2 मा 2 राख्यौं I3 अर्को यहाँ पनि छ I1 मा पनि हामीले यहाँ 2 छ 2 राख्नु पर्यो I1 2 अर्को I3 चाहिँ हाम्रो यहाँ छ I2 I4 I2 I1 I4 हैन I2 I1 I2 I1 यहाँ पनि 2 छ I2 I1 2 I1 को लागि I1 को लागि हेर्ने हो भने यहाँ मात्रै छ I1 को त अरु कतै छैन I1 दुईटा छ I1 यसको त अब नल भइहाल्यो सधैँ केही पनि छैन यहाँनिर छ I1 I2 मात्रै छ यसको प्रिफिक्स I2 मात्रै I2 4 किन यहाँ I1 मा 4 छ नि त हैन त्यो भयो I2 4 प्रिफिक्स चाहिँ I2 I1 I2 चाहिँ I2 को प्रिफिक्स कुनै पनि छैन there is no prefix of I2 therefore no conditional pattern base for I2 यहाँ हेर्नुस् है त्यही construct its conditional pattern base which is subset of database that contains set of prefix paths in FP tree ones prefix path हरुको सेट त्यो भने now conditional pattern base बनाइसकेपछि conditional FP tree बनाउनु पर्छ हामीले चाहिँ है अब यो conditional FP tree हाम्रो कसरी बनाउने त भन्दाखेरि
It's FP tree, conditional FP tree. Conditional FP tree of item I is FP tree constructed only by considering transactions that contains item I and removing the item I from all transactions. Then perform mining recursively on such tree. The pattern growth is achieved by the concatenation of suffix pattern with the frequent patterns generated from the conditional FP tree. है ओके अब यसमा चाहिँ के भनेको हो भन्दाखेरि यो कन्डिसनल एफपी ट्री हामीले बनाउँदाखेरि चाहिँ I2 I1 कसरी बनाउने म देखाउँछु है त यो कन्डिसनल एफपी ट्री चाहिँ Okay. FP tree, conditional FP tree of item I3 is constructed as below भनेछ म अझै यसलाई गर्छु I3 को बनाइरहेको छौँ है हामीले एउटाको बनाएपछि बुझिन्छ सबैको त्यही तरिकाले बनाउने हो यो हाम्रो डेटाबेस अब यसमा चाहिँ conditional FP tree of item I is FP tree constructed by considering transaction that contains item I and removing item I from all transactions भन्छ I3 भएको ट्रान्ज्याक्सन पनि हटाइदिनुस् नभएको हैन अनि त्यसपछि I3 लाई पनि हटाइदिनुस् सबै ट्रान्ज्याक्सन्सहरु अब यहाँबाट के हट्छ है यहाँ I3 छैन यो हट्छ यो पनि हट्छ I3 छैन यो ट्रान्ज्याक्सन हट्दैन I3 मात्रै हट्छ यहाँ यो ट्रान्ज्याक्सन पनि हट्छ यो ट्रान्ज्याक्सन हट्दैन I3 चाहिँ हट्छ यो ट्रान्ज्याक्सन पनि हट्दैन I3 हट्छ यहाँबाट यो ट्रान्ज्याक्सन पनि हट्दैन I3 हट्छ यहाँबाट यो ट्रान्ज्याक्सन पनि हट्दैन यहाँनिरबाट I3 हट्छ यहाँनिरबाट I3 हट्छ त्यही भएर I3 नभएको ट्रान्ज्याक्सन्सहरु रिमुभ गर्दिने र I3 लाई पनि रिमुभ गर्दिने अब चाहिँ फेरि अघि जस्तै एफपी ट्री बनाउने हो जुन रिमेनिङ डेटाबेसबाट अघि जस्तै एफपी ट्री बनाउने हो हाम्रो रिमेनिङ डेटाबेस यति छ यति हो यो रिमेनिङ डेटाबेस remaining database एउटैमा गर्दा रहेछ एउटैमा देखाइदिन्छु जस ल मैले यति नै देखाइदिएँ यसलाई नै उसमा देखाइदिएँ अनि अब यसमा चाहिँ अब हाम्रो I2 I1 अनि अब यसमा हाम्रो
सपोर्ट काउन्ट निकालौँ है त I2 को 1 2 3 4 I2 को सपोर्ट काउन्ट 4 छ I1 को निकालौँ है त 1 2 3 4 I1 अर्को पनि थियो I5 थियो तर त्यसको सपोर्ट काउन्ट 1 मात्रै छ I5 पनि बाँकी छ नि त हाम्रो तर त्यसको सपोर्ट काउन्ट 1 मात्रै छ जुनले चाहिँ थ्रेशोल्ड मिनिमम थ्रेशोल्ड मिट गरेन त्यसैले I5 राखेको छैन उहाँ आइटम आइडी रिमेनिङ डेटाबेस यो हटाइसकेपछि आउने रिमेनिङ डेटाबेस हैन यो चाहिँ हाम्रो I2 I1 4 4 अब FP ट्री बनाउने तरिका पहिला जस्तो पहिला जसरी बनाएको थियौ त्यसरी नै यो रिमुभ हटाइसकेपछि फेरि यो भन्दा अगाडि जुन प्रोसेसमा मैले FP ट्री बनाएको थिए नि त्यही प्रोसेस हो क्या यहाँ हेर्नुस् त अब हटाएको त छोडिदिनु पर्यो अनि I2 एकचोटी आयो I2 I1 I2 I1 मात्रै छ नलबाटै लग्नु पर्यो I2 2 आइसक्यो I1 पनि 2 आइसक्यो हैन अनि I2 I1 अब I2 I1 किनभने हामीले पहिला अब यो इक्वल छ सपोर्ट काउन्ट जुन अर्डरमा प्रोसेसिङ गरे पनि हुन्छ फरक पर्दैन तर अब हामीले यहाँ I2 I1 राखेका छौं भने I2 I1 कै अर्डरमा प्रोसेसिङ गर्नु पर्यो I2 I1 I2 I1 फेरि I2 I1 I2 I1 I2 4 टाइम्स आयो यो I1 2 यो I1 2 हामीले यहाँनिर I1 पहिला I2 पछि राखे भए के हुन्थ्यो यो यहाँनिर चाहिँ I1 4 हुन्थ्यो होला हैन I1 2 I2 2 I2 अलिक फरक ट्री चाहिँ यस्तै अलि फरक बन्छ यो भन्दा तर फेरि फ्रिक्वेन्ट प्याटर्न चाहिँ उस्तै आउँछ यसलाई I2 I1 किनभने इक्वल छ I2 I1 राखे पनि भयो I1 I2 राखे पनि भयो फरक पर्दैन ट्री चाहिँ अलिकति फरक बन्छ है त्यो अर्डर चेन्ज गर्दाखेरि ओके यसरी चाहिँ हामीले यो I3 को लागि बनाएको सिमिलरली अरूको लागि पनि बनाउन सकिन्छ है खासमा मैले प्रोसेस सिकाइदिए हैन त्यही हो I3 को लागि I2 4 I1 2 यहाँ हेर्नुस् है कन्डिसनल FP ट्री हो नि त हामीलाई हाम्रो उसले बनाएको I3 को लागि बनाएको थियो भर्खर मैले I2 I1 अनि अर्को चाहिँ I1 I2 I1 अनि अर्को I1 दुईटा आएको छ नि हेर त I3 मा I2 I1 छ एउटा I2 4 I1 2 अर्को I1 मात्रै छ कन्डिसनल FP ट्री I3 को अरूको पनि यसरी नै बनाउने हो हैन जस्तो लेट्स से I1 I5 को फेरि एकचोटी बनाएर हेरौं न है I5 को बनाउनु पर्यो भने हामीले फर्स्ट अफ अल I5 भएको ट्रान्ज्याक्सन्सहरु I5 नभएको ट्रान्ज्याक्सन्सहरु हटाउँ यिनीहरुमा पनि I5 छैन दुईटामा मात्रै I5 छ अनि त्यसपछि यहाँ यो लिस्टबाट I5 पनि हटाइदिउँ यति बाँकी रह्यो डेटाबेस है यति बाँकी रह्यो भनेपछि अब हाम्रो जुन
अब यसमा चाहिँ हामीले सपोर्ट काउन्ट निकाल्ने I1 I2 I3 I3 को सपोर्ट काउन्ट एकदमै 1 मात्रै आउँछ I3 रिमुभ भइहाल्छ हैन अनि यसरी नै आइटम सपोर्ट काउन्ट र नोड लिंक तीनटा राख्नु पर्यो हामीले लिंक अहिले राखेन मैले लिंक राख्ने तरिका त्यो थाहा छँदैछ तिमीहरुलाई राख्ने हो भने राखे पनि भयो लिंक पनि आइटम I1 को सपोर्ट काउन्ट 2 छ I1 I2 को पनि सपोर्ट काउन्ट 2 छ I3 चाहिँ हटाइदियौं I3 नआएको हैन आएको हो तर हामीले रिमुभ डिस्कार्ड हुन्छ I3 चाहिँ हैन बिकज इट्स सपोर्ट काउन्ट इज 1 हैन अब इक्वल छ हैन हाम्रो अब I2 पहिला राख हामीले पहिलादेखि नै त्यही अर्डरमा गरिराछौं I2 I1 नै गरौँ त हामीले पनि हैन त्यही अर्डरमा गरिराछौं I2 I1 गर्ने हो भने अब हाम्रो सुरुमा एउटा ट्री बन्यो एउटा नल नोड बन्यो नल त्यसपछि यसमा I2 I1 दुईटा ब्रान्चेस बन्यो एउटा I2 अर्को I1 एउटा मात्रै ब्रान्च बन्छ गरे यसमा त अरु के पनि ट्री नै त्यति मात्रै बन्छ यति मात्र I2 I1 यहाँ पनि 1 छ यहाँ पनि नेक्स्ट मा पनि I2 I1 हुन्छ नेक्स्ट उसमा पनि I2 I1 नै छ हैन यो 2 हो यो 2 त्यही हो I5 को I2 I1 दुईटै 2 2 छ मैले I3 को अलिकति I3 को पनि बनायो I5 को पनि बनायो सिमिलरली I4 I1 को पनि बनाउन सकिन्छ कंडीशनल एफपी ट्री यो कंडीशनल एफपी ट्री बनाइसकेपछि फ्रिक्वेन्ट प्याटर्न्सहरु जेनेरेट गर्ने फ्रिक्वेन्ट प्याटर्न्सहरु जेनेरेट गर्न त सजिलो छ के पनि छैन यो अब नम्बर नलेखिनी हुन्छ यो पछाडीपट्टि है I5 I2 I5 I1 हैन अनि I5 I1 I2 अगाडि पछाडी लेख्दाखेरि I2 र I1 यहाँ आएको छ नि त भनेपछि यो I2 I5 एउटा मिलाइदिनुस् I1 I5 अर्को मिलाइदिनुस् I2 I1 I5 अर्को मिलाइदिनुस् सक्यो यो नम्बर नलेखिनी हुन्छ है यो पछाडीपट्टिको I4 I2 I4 मात्रै यहाँ I2 छ कंडीशनल एफपी ट्री मा यहाँ I4 हो भने I4 को हो भने I2 I4 आयो सक्यो अब यहाँ चाहिँ I4 को लागि अब हेरौँ है त I3 को लागि हेरौँ है त I2 I3 एउटा I2 I3
I1 I3 अर्को, I1 I3 अर्को, अनि I2 I1 I3 अर्को, I2 I1 I3 अर्को फ्रिक्वेन्ट प्याटर्न। अब यहाँ चाहिँ I2 मात्रै छ, यहाँ I भनेपछि I2 I1 भयो, सक्यो। Frequent patterns, these are the frequent patterns generated. केही कन्फ्युजन छ? ठिक छ हैन? गर्न सकिन्छ नि? सकिन्छ। अदरवाइज भिडियो हेर्ने फेरि एकचोटि क्लियर भइहाल्छ। Finally, you have to generate association rules. Sir, the frequent pattern is conditional FP tree बाट मात्र generate गर्ने हो। एकैछिन है। यो frequent pattern छ, यो conditional FP tree हेरेर अनि यहाँ I5 सँग प्रत्येकसँग कम्बाइन गर्दिने क्या। यो conditional FP tree बनाइसकेपछि I2 I5, I1 I5, I2 I1 I5 अरु के हेर्नु पर्दैन। कन्डिसनल FP ट्री भन त भन। बुझियो भनेको के? ओके ल। जनरेट एसोसिएसन रुल्स, लास्ट स्टेप इज सेम एज अप्रायरी एल्गोरिथम। यो चाहिँ हामीले त्यहाँ पनि एसोसिएसन रुल्स जनरेट गर्दाखेरि जे गरेका थियौं एक्ज्याक्टली त्यही हो। हामीले यहाँनिर अप्रायरी एल्गोरिथममा एसोसिएसन रुल्सहरु जनरेट गरेका थियौं। पोसिबल एसोसिएसन रुल्सहरु हामीले I1 I2 I5 लिएको थियौं। यहाँ पनि कुनै एउटा लिने। जस्तो I1 I2 I5 यहाँ पनि छ नि हैन? I1 I2 I3 पनि छ। जुन कुनै अब सबैको लागि त गर्न सकिदैन, मैले भने धेरै लङ हुन्छ, कुनै एउटा लिने फ्रिक्वेन्ट प्याटर्न हैन? जस्तो यहाँ पनि हामीले लिएको थियौं फ्रिक्वेन्ट प्याटर्न्सहरु त यहाँ पनि यिनीहरु फ्रिक्वेन्ट प्याटर्न हो नि। तर हामीले I1 I2 I5 लियौं, यसको नन इम्पिटी सबसेटहरु पोसिबल रुल्सहरु लेख्यौं। यसको पोसिबल रुल्सहरु I1 I2 अगाडि, I5 पछाडी, I1 I5 अगाडि, I2 पछाडी, I2 I5 अगाडि, I1 पछाडी, I1 अगाडि, बाँकी दुई I2 र I5 पछाडी, I2 अगाडि, I1 र I5 पछाडी, I5 अगाडि, I1 र I5 I2 पछाडी। यसको लागि पोसिबल सबै रुल्सहरु लेखे यो फ्रिक्वेन्ट प्याटर्नको लागि, I1 I2 I5 को लागि। अनि सबैको लागि कन्फिडेन्स क्याल्कुलेट गरेको थियो। 2/4 यो कसरी क्याल्कुलेट गरेका छौं हामीले हैन? हामीले क्याल्कुलेट गरेका थियौं। अनि त्यो क्याल्कुलेट गरिसकेपछि हाम्रो क्वेशनमा मिनिमम कन्फिडेन्स इज 70% छ। 70% भन्दा अबभ कन्फिडेन्स आउने रुललाई हामीले लिएको थियौं। बिलो 70% कन्फिडेन्स आउनेहरु रिजेक्ट गरेका छौं। जस्तो यहाँ पनि अब हामीले कुनै एउटाको लागि लेट्स से म फेरि अगेन यहाँबाट पनि एउटा लिन्छु नि त। लेट्स से I2 I1 I3 लिदैछु म। यो फ्रिक्वेन्ट प्याटर्न लिदैछु है। लेट्स टेक कुनै एउटा लिने। लेट्स टेक I2 I1 I3। I2 I1 I3 possible rules हैन? पोसिबल मात्रै हो है, अहिले नै फाइनल आइसक्यो हैन। क्यान्डिडेट रुल्स भने पनि भयो नत्र यिनीहरुलाई। क्यान्डिडेट चाहिँ हुन् तर अहिले नै फाइनल भइसकेको छ। यहाँ I1 I2 अगाडि राख्ने,
ओके R1 भनौँ यसलाई अनि I1 I2 I3 similarly R2 भनौँ I1 I3 अगाडि राख्छु I2 पछाडि राख्छु similarly R3 भनौँ I2 I3 अगाडि राख्छु I1 पछाडि राख्छु R4 भनौँ I1 अगाडि राख्छु I2 I3 पछाडि राख्छु R5 भनौँ अनि I2 अगाडि राख्छु I1 I3 पछाडि राख्छु R6 भनौँ I3 अगाडि राख्छु I1 I2 पछाडि राख्छु these are the possible candidates अब सबैको लागि कन्फिडेन्स क्याल्कुलेट गर्ने हैन अनि कन्फिडेन्स क्याल्कुलेट गर्ने कन्फिडेन्स कसरी क्याल्कुलेट गर्ने भनेर मैले यहाँ देखाइसकेको छु लेट्स से म एउटा दुईटाको गर्दिन्छु हामीले यहाँ चाहिँ कन्फिडेन्स I1 I2 I5 I1 I2 I5 को 2 छ अनि त्यसपछि सपोर्ट काउन्ट I1 I2 को चाहिँ I1 I2 को चाहिँ 4 छ 2/4 त्यो भएको त्यो भएर भयो भनेपछि यिनीहरुमा पनि कन्फिडेन्स हामीले निकाल्दाखेरि I1 I2 I3 को हेर्नु पर्यो I1 I2 I3 को हाम्रो सपोर्ट काउन्ट हेर्नु पर्यो I1 I2 I3 को अब त्यो हामीले अप्रायोरीमा त निकालेका थियौं तर यहाँ चाहिँ निकालेका छैनौं एफपी ग्रोथमा चाहिँ हामीले आफैले काउन्ट गर्नुपर्ने हुन्छ I1 I2 I3 I1 I2 I3 2 छ हैन नत्र यहाँ हेरिहालौं न I1 I2 I3 हामीले यहाँ त निकालेका छौं नि त I1 I2 I3 को 2 छ अनि I1 I2 को चाहिँ 4 छ होला I1 I2 को चाहिँ 4 छ भनेपछि 2/4 भयो 50% रिजेक्ट भयो I1 I2 I3 2 छ सबैको 2 नै हुने हो I1 I2 I3 सब तीनटै हेर्दाखेरि त I1 I3 को कति छ हेरौँ है त I1 I3 को पनि 4 छ 2/4 यो पनि 50% भयो यो रुल पनि रिजेक्ट भयो I1 I2 I3 को 2 छ I2 I3 को हेरौँ त सपोर्ट काउन्ट I2 I3 को पनि 4 नै छ यो पनि 50% ही भयो यो पनि रुल रिजेक्ट भयो यो सबै रिजेक्ट हुन्छन् जस्तो छ यसमा अनि I1 I2 I3 को 2 भयो I1 को कति छ 6 छ आई थिंक अझै कम भयो around 17% अनि I1 I2 को I3 को 2 छ I2 को चाहिँ 7 छ हेरौँ त सपोर्ट काउन्ट हामीले निकालेका छौं I1 को 6 I2 को 7 2/7 14% around 2/I3 को चाहिँ कति छ त सपोर्ट काउन्ट हेरौँ है त I3 को 6 छ अगेन
भनेपछि यो I3 को 6 छ भनेपछि 2/6 भनेपछि अराउन्ड 17% भनेपछि सबै रुल रिजेक्ट भयो यसमा चाहिँ कुनै पनि इन्ट्रेस्टिङ रुल रहेनछ पोसिबल क्यान्डिडेट रुल्सहरु मध्ये एउटा पनि आएन अर्को बाटो चाहिँ आउँछ हैन जुन हामीले अप्रायरीमा लेखेको थियौं त्यसबाट चाहिँ आएको थियो हाम्रो I1 I2 I5 लिँदाखेरि चाहिँ 1 2 3 तीनटा रुल सिलेक्ट भएको छ यहाँ अरुबाट पनि रुल सिलेक्ट हुन सक्छ अरु पनि फ्रिक्वेन्ट आइटम सेट छन् नि त हैन सिलेक्सन रुल अरुबाट पनि हुन सक्छ त्यो फ्रिक्वेन्ट आइटम सेट त अरु पनि छन् दुईटा भएको पनि त छन् नि I1 I5 I2 I5 हैन यसमा त पोसिबल रुल I2 I5 मा दुईटा मात्रै पोसिबल रुल I2 implies I1 I5 एउटा I5 implies I2 अर्को त्यो दुईटाको कन्फिडेन्स निकाल्ने हैन कन्फिडेन्स एबभ 70% छ भनेर राख्ने नत्र कुनै एउटाको स्याम्पल देखाइदियो हुन्छ अलिकति सबै गरि राख्नु पर्दैन एक्जाममा सोध्यो भने ओके that's about FP growth algorithm a single dimensional rule एउटा मात्रै प्रेडिकेट छ भने दैट इज सिंगल डाइमेन्सनल रूल एसोसिएसन रूल जस्तो 22 यहाँ पनि 22 if x buys digital camera then x is likely to buy SP printer भन्ने रूल हो अब यहाँ 22 छ यहाँ पनि 22 सेम प्रेडिकेट युज भइरा छ भने दैट इज सिंगल डाइमेन्सनल एसोसिएसन रूल मल्टी डाइमेन्सनल एसोसिएसन रूल मोर देन one प्रेडिकेट इन्भल्भ भइरा छ भने that is multi-dimensional association just if age is between 20 to 29 and occupation is student then x is likely to buy laptop here we have three predicates age occupation and bias यसरी multiple predicates are involved हुन्छन् हाम्रो association rule मा भने that is multi-dimensional अनि मल्टी लेभल एसोसिएसन रूल अब हामीले मल्टी लेभलमा कन्सेप्ट हायरार्की अनुसार मल्टिपल लेभल्स अफ एब्स्ट्रैक्सनमा पनि एसोसिएसन रुल्सहरु निकाल्न सकिन्छ जस्तो फर एक्जाम्पल वी क्यान क्याल्कुलेट एसोसिएसन रुल्स विथ कम्प्युटर अनि कम्प्युटर भित्र चाहिँ फेरि ल्यापटप र डेस्कटप कम्प्युटर भित्र हो नि त हैन अब कम्प्युटर सँगको एसोसिएसन रुल पनि निकाल्न सक्छौं ल्यापटप सँगको पनि छुट्टै डेस्कटप सँगको पनि छुट्टै निकाल्न सक्छौं This kind of association rules are called multi-level association rules. किनभने computer, laptop, desktop are themselves a type of computer. But हामीले association rule computer सँग पनि निकालिरहेका छौं, laptop सँग पनि निकालिरहेका छौं, desktop सँग पनि निकालिरहेका छौं भने that is multi-level association rule. त्यस्तो भयो अब यसमा चाहिँ हाम्रो मैले दुईटा फिगर यहाँ पनि किन राखेको हो भने support reduced at same threshold माथि parent को 5% छ child को पनि 5 same threshold मा पनि level 1 level 2 same threshold मा पनि काम गर्न सकिन्छ reduced threshold मा काम गरे पनि देखिन्छ जस्तो कम्प्युटर को लागि threshold minimum support को 5% राखेको छ भने यसको level 2 next level मा जाँदाखेरि 3% मात्र राखेको छ यसो reduced अनि कन्फिडेन्स मा पनि गर्ने गरिन्छ हैन र सेम कन्फिडेन्स मा पनि गर्ने गरिन्छ मल्टी लेभल एसोसिएसन रुल अर्को चाहिँ हाम्रो क्वान्टिटेटिभ एसोसिएसन रुल हो क्वान्टिटेटिभ एसोसिएसन रुल हामीले यो टाइप्स अफ एट्रिब्युट पहिला पढाएको थियौं क्याटेगोरिकल एट्रिब्युट हुन्छ अर्को हाम्रो क्वान्टिटेटिभ एट्रिब्युट हुन्छ हैन Categorical attributes में क्या होता है? जस्तो like occupation, brand, color. There is no order. Number of values पनि discrete हुन्छन् र order को meaning हुँदैन. जस्तो occupation, order हुँदैन. Brand, order हुँदैन. Color, these are the categorical attributes. अर्को चाहिँ quantitative attributes हुन्छ. यसमा order को meaning हुन्छ. And number of values पनि हाम्रो finite number of values नभएर infinite number of values हुन सक्छ age income price हैन
These are the examples of quantitative attributes. अब हाम्रो association rules mined from quantitative attributes are called quantitative association rules. Categorical attribute बाट नभएर quantitative attribute बाट जुन rules हरु association rules हरु identify mining हुन्छन्, those association rules are called quantitative association rules. Just definition मात्रै छ, चारवटा टाइप छ association rule को, हैन? And last topic is from association mining to correlation analysis. यसमा चाहिँ हाम्रो के छ कन्सेप्ट भन्दाखेरि हामीले interesting rules त निकाल्छौं, हैन? There can be multiple rules, हैन? Multiple candidate, multiple possible rules, but तिनीहरु मध्ये interesting rules हामीले लिन्छौं, uninteresting rules हरुलाई डिस्कार्ड गर्दिन्छौं. How do we distinguish between interesting and uninteresting rule भन्दाखेरि अनि by using support and threshold. Support र threshold use गरेर interesting र uninteresting rule छुट्याइरा छौं हामीले अहिलेसम्म, हैन? अहिलेसम्म हामीले युज गरेर support र confidence. But sometimes के हुन सक्छ भन्दाखेरि association rule अझै अनि हाम्रो uninteresting rules हरु स्टिल आउन सक्छन्. जस्तो लो थ्रेशोल्ड, लो सपोर्ट राख्दिने हो, अलि लङ प्याटर्न हरु सर्च गर्न थाल्ने हो भने uninteresting rules हरु स्टिल आउन सक्छ. सपोर्ट र कन्फिडेन्स युज गर्दै पनि हाम्रो सपोर्ट को भ्यालु अलिकति लो राख्दिने, अलि लङ प्याटर्न हरु खोज्ने, हैन? माइन गर्ने, त्यस्तो काम गर्दाखेरि uninteresting rules हरु आउन थाल्छ. Therefore, there is one additional measure of interestingness measure that is based on correlation analysis. Correlation analysis बाट पनि हामीले interestingness measure गर्न सक्छौं. अब interestingness measure मा चाहिँ यो हामीले के गर्छौं भनेपछि some association rules A implies B that satisfy minimum support and threshold may be uninteresting if A and B are negatively correlated with each other. A र B support minimum support र threshold satisfy गर्दै पनि A र B मा चाहिँ हाम्रो उ छ के भन्छ negative correlation छ भने that rule can be uninteresting. Therefore, त्यस्तो टाइपको हामीले रुल्सहरुलाई आइडेन्टिफाई गरेर डिस्कार्ड गर्नको लागि चाहिँ यो कोरिलेसन को कन्सेप्ट ल्याएको छौं हामीले आको छ. लिफ्ट भनेको यो अब त्यही मेजर हो. कोरिलेसन कस्तो छ भनेर आइडेन्टिफाई गर्नको लागि युज हुने मेजर चाहिँ लिफ्ट हो. लिफ्ट इज द अकरेन्स अफ लिफ्ट बिट्विन द अकरेन्स अफ A and B can be measured as below. Probability of A union B divided by probability of A into probability of B, which is confidence of A implies B divided by support of B. यो फर्मुला लगाएर हामीले लिफ्ट अफ A, B निकाल्न सक्छौं. अब यो लिफ्ट को भ्यालु 1 आयो भने that means negative correlation between A and B. Less than 1 आयो भने, greater than 1 आयो भने there is positive correlation between A and B. And exactly 1 आयो भने that means A and B are independent. अब यसमा चाहिँ हामीले लिफ्ट निकाल्ने. लिफ्ट को भ्यालु लेस देन 1 आयो भने यसको मिनिङ के हुने रहेछ त? There is negative correlation between A and B भन्ने बुझिन्छ. In such case we discard the rule A implies B. त्यस्तो भयो भने A implies B भन्ने रुललाई हामीले डिस्कार्ड गर्छौं. Okay, that's all. Along with this unit is also finished. अब यो युनिट मा दुईटा एल्गोरिदम एकदमै इम्पोर्टेन्ट छ. तिनीहरुको न्यूमेरिकल साइड ट्राई गर्नुपर्छ है तिमीहरुले. Along with numerical ट्राई गर्नुपर्छ. ओके ल आजलाई चाहिँ यतिकै भयो. अब अर्को दिन